इटहरी जेसिसको 2019 सप्ताह कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई आजबाट साइबर क्राइम तथा दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रमका आयोजना गरी चेतना प्रदान गरेको छ। युवाहरू पछिल्लो समय नेट इन्टरनेटको पहुँचमा रहिरहँदा धेरै साइबर सम्बन्धी अपराध बढ्दै गएको र जान अनजानमा युवाहरू लतमा फस्दै गएका कारण समस्या निम्तिएको भन्दै इटहरीको कोशी कलेजमा सचेतना कार्यक्रमका आयोजना गरिएको जेसिस अध्यक्ष विनोद पौडेलले बताएका छन्। यसै कार्यक्रम अन्तर्गत युवाहरूलाई लागू पदार्थको असरका सम्बन्धमा पनि जानकारी गराइएको थियो। पूर्व लागू पदार्थ औषधकर्ता तथा सञ्जीव कुमार चपागाईले आफूले लागू पदार्थ सेवन गर्दा भोगे को सामाजिक आर्थिक र पारिवारिक समस्याका बारेमा विद्यार्थीलाई अवगत गराएको कार्यक्रमका संयोजक नवीन कटवालले बताएका छन्। यस्तै सप्ताह अन्तर्गत अन्तर बैंक फुटसल प्रतियोगिता, स्वास्थ्य शिविर, जेसिस वन उद्घाटन, वक्तृत्व कला प्रतियोगिता लगायतको कार्यक्रम रहेको पनि मूल कार्यक्रम संयोजक लोकनाथ भण्डारीले बताएका छन्। जेसिसले विशेष गरेर सामाजिक कामलाई ध्यान दिने भएका कारण विभिन्न सामाजिक तथा सचेतनाका कार्यक्रम गरी सप्ताह मनाइरहेको अध्यक्ष पौडेलले बताएका छन्। भाद्र 8 गते समापन हुने उक्त कार्यक्रममा अन्तर्क्रिया, जलपान वितरण, मोटिभेसनल कार्यक्रम लगायत रहेको आयोजकले जनाएको छ।